सो so गाइस तपाईँहरूलाई ग्याजेट गोर्खामा स्वागत छ गाइस म आज तपाईँहरूलाई कुनै पनि ग्रिन ब्याकग्राउन्ड भएको भिडियोलाई कसरी अर्को ब्याकग्राउन्डमा चेन्ज गर्न सकिन्छ सा, आज त्यो सिकाउँछु गाइस धेरैजनाले यो टेक्निक युज गरेर आफ्नो भिडियोहरूलाई राम्रो बनाउँछ र रा, आज मैले तपाईँहरूलाई अडो प्रेमियरमा कसरी ग्रिन ब्याकग्राउन्डले अर्को भिडियोमा चेन्ज गर्न सकिन्छ सा म आज त्यो सिकाउँछु सो so, हेडो मेरो ल्यापटपमा गाइज म आफ्नो ल्यापटपमा आइसकेको छु सबैभन्दा पहिला त अडियो प्रेमियर खोल्नु होइन अगर कसैलाई अडियो प्रेमियर छैन भने मलाई कमेन्टमा लेखेर दिनु म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु त्यहाँबाट गएर तपाईँले अडो प्रेमियर लेटेस्ट भर्सन डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि क्र्याक सो so गाइस यसरी तपाईको स्क्रिनमा आउन सक्छ त तपाईले न्यू प्रोजेक्ट गर्नु होला गाइस जो लेटेस्ट भर्सनमा तपाईले यस्तो देखिन्छ भने यहाँ क्रिएट फाइल जुन लेखाएको छ त्यसमा क्लिक गर्नु होला अनि यसमा गएर रिप्लेस गर्दिनुहोस् गाइस हेर्न सक्नुहुन्छ अडोब प्रिमियर को तपाईको स्क्रिन आइसक्यो मेरो सामने सामना सबैभन्दा पहिले यसमा सिक्वेन्स बनाउनु पर्छ त्यो पनि म तपाईँहरूलाई छु कुनै पनि भिडियोमा पहिला अडो प्रेममा सिक्वेन्स बनाउनु पर्छ कि तपाईँले हजार असीमा बनाउने हो कि फोर केमा बनाउने हो कि सात सय बिसमा बनाउनु पर्ने हो म यहाँ छु हजार असीमा बनाउन होइन तपाईँले फोर केमा पनि बनाउन सक्नुहुन्छ यहाँ न्यू आइटम भनेर आइसकेको छ गाइज यहाँ हेर्न सक्नुहुन्छ सिक्वेन्स लेखा छ सो गएर यसमा क्लिक गर्नुहोस् गाइज यहाँ हेर्न सक्नुहुन्छ हजार असी तस पोइन्ट थ्री एफपिएस छ अरू ट्वेन्टी फाइभ एपिएस छ म यहाँ ट्वेन्टी फाइभ एफपिएसमा बनाउन गइरहेछु सो गाइज मेरो सिक्वेन्स बनी छ म अर्को भिडियो तपाईँले ग्रीन भिडियो कसरी यसमा हालने र कसरी के गर्ने म त्यो पनि सिकाइरहेछु तपाईँलाई गाइज यो जुन हेर्नु गइरहेको प्रोजेक्ट अनटाइटल्ड यसमा डबल क्लिक गर्नुहोला गाइज र भिडियो जहाँ छ त्यहाँबाट यहाँ ड्रप गर्नुहोला जसरी कि मेरो भिडियो यहाँ छ म मेरो भिडियो यहाँ आइसकेको छ यो बक्समा होइन अनि यो यसरी समातेर तपाईँले यहाँ हाल्नुपर्छ यहाँ किप एक्जिट सेटिङ तपाईँले चेन्ज गर्नु मन छ भने चेन्ज गर्न सक्नुहुन्छ होइन किप एक्जिट सेटिङमा राख्नु मन छ भने म यहीँमा राख्छु अहिले गाइज हेर्न सक्नुहुन्छ यहाँ गाइज हेर्न सक्नुहुन्छ एउटा केटी छ डान्स गरिरहेछ र त्यसको पछाडि ग्रिन ब्याकग्राउन्ड छ र यसलाई कसरी चेन्ज गर्ने र अर्को ब्याकग्राउन्ड कसरी हाल्न सकिन्छ म तपाईँले त्यो सिकाइरहेको छु सबैभन्दा पहिला यो भिडियोलाई पज गरिदिनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो क्लिक बटनमा गएर इफेक्ट्स इफेक्ट क्लिक गर्नुहोस् है यहाँ लेख्नुहोस् अल्ट्रा अल्ट्राकी यो जुन अल्ट्रा अल्ट्राकी हेरिराख्नु भइरहेको छ भिडियो इफेक्ट किमा छ होइन तपाईँले यो पक्रेर यसमा हाल्नुपर्छ अब यो गाइस यहाँ आइसकेपछि यो भिडियोमा सिक्वेन्समा आउनुहोस् र यो भिडियोमा डबल क्लिक गर्नुहोस् यो डबल बक्समा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सा र इफेक्ट कन्ट्रोलमा जानुहोस् इफेक्ट कन्ट्रोलमा गइसकेपछि गाइस यहाँ हेर्न सक्नुहुन्छ सा अल्ट्रा अल्ट्राकी भनेर रा आइरहेछ एडिट बक्समा होइन यो जुन हेर्नु भइरहेछ कलर की कलरकीको साइडमा एउटा पेन भनेर तपाईँले दिएको छ होइन त्यसलाई क्लिक गर्नुहोस् र यहाँ र सेलेक्ट गर्नुहोस् त्यो कलरलाई हेर्न सक्नुहुन्छ ग्यास ब्ल्याकमा चेन्ज भयो तपाईले यस्तै गरी अरु भिडियो पनि यसको पछाडी हाल्न सक्नुहुन्छ सो तो गाइस म अर्को भिडियो यसको पछाडी अर्को भिडियो हालेर तपाईले हेराइरा छु फेरि हामीले रिटर्न अन प्रोजेक्ट अन टाइटल मा जानु छ गाइस सेम हामीले यहाँ आएर म तपाईको पछाडी यसको पछाडी कुनै अर्को भिडियो हालेर हेराइदिरा छु गाइज हेर्न सक्नुहुन्छ यसको तल हामीहरू जुन सिक्वेन्स जुन फर्स्ट सिक्वेन्स छ त्यसको सेकेन्डमा राख्नुपर्छ होइन सो तपाईँले त्यसको अगाडि राखिदिनु भयो भने त्यो लिँदैन त्यसको अगाडि आउँछ होइन सो हामीहरूले त्यसको पछाडि राख्नुपर्छ हेर्न सक्नुहुन्छ गाइज मेरो पछाडि आइसक्यो यो भिडियोको पछाडि आइसकेको छ मैले आफ्नो जुन भिडियो भिडियोको लास्टमा लगाउँछु सब्सक्राइब भनेर भिडियो त्यो भिडियो मैले हालेर तपाईँले हेराइसकेको छु होइन यसरी नै तपाईँहरूले अरू अरू पनि ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ कुनै पनि जेपीजी फाइल होस् पीएसडब्ल्यू फाइल होस् कुनै पनि भिडियो होस् तपाईँले यस्तो गर्न सक्नुहुन्छ सो अहिलेको लागि यहीँ तपाईँले यो भिडियो राम्रो लाग्यो भने प्लीज लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला यो च्यानलले म यस्तै भिडियो तपाईँहरूले लाउँदै बस्छु सो तैलेको लागि बाई